So hello and namaste everyone. Hope you guys are fine. म पनि सन्चै नै छु है. Welcome back to my channel Ride with Jhapali. It's me your boy Projol Buda Thoki and new day new vlog है. So vlog नआएको धेरै दिन पनि भएको थियो हैन. मेरो एक्जाम आइरहेछ नि त. So बोर्ड एक्जाम आइरहेछ त्यही भएर अहिले भ्लग हाल्न पाएको छैन. नत्र भए अहिले यतिखेर मैले 2-3 भिडियो हालिसक्थेँ होला. अब सो आजको मेन पोइन्ट भन्दाखेरि आज हामी कहाँ जाँदै भन्दाखेरि बिहान आज हजुरहरूले बाइकर्स एन्ड कफी भन्ने इभेन्ट सुन्नुभयो होला है. सो फरेनतिर चाहिँ कार्स एन्ड कफी हुन्छ, कार्स विथ कफी, कार्स एन्ड कफी हुन्छ है. सो त्यहाँ चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि डिफ्रेन्ट मान्छेहरू होइन, डिफ्रेन्ट सुपर कार ओनर्स अथवा नर्मल कार ओनर्सहरू चाहिँ एउटा पोइन्टमा मिट गर्ने गर्छन् होइन. अनि त्यहाँ चाहिँ अब बाइकहरू मतलब कारहरूको बारेमा अथवा बाइकर्सहरू छ भने बाइकहरूको बारेमा कुरा गर्ने यसो होइन. त्यहाँ चाहिँ अब हुन्छ नि चिनजान बढाउने ओर्ने त्यस्तो टाइपको इभेन्ट हो. सो बेसिकल्ली यो चाहिँ फर्स्ट टाइम हाम्रो नेपालमा पनि भइरहेको छ है. अनि यो चाहिँ हाम्रो अर्गनाइज गर्नुभएको हो बाइकहलिक ग्रुपले. सो टक्क हामी चाहिँ अहिले लैनचोर आयौँ, 16 खुट्टे साइडतिर जाँदैछौँ है. अब जे होस् गाइजहरू, अब त्यही हो, भिडियो आएको छैन भनेर माया नमार्दिनु होला होइन. अब मेरो एक्जाम सकेपछि बबाल भिडियो फेरि आउने नै छ होइन. रिभ्यूहरू अब आउने नै छ, राम्रो रिभ्यूहरू आउँछ है. स्टे ट्युन्ड होइन. अलिकति हल्का अब धेरै छैन, अब 10-15 दिन हो मैले भिडियो नहालेको पनि. लगभग एराउन्ड अस्ति बिचमा अपाची 310को हालेको थिएँ है. त्यसको चाहिँ ड्यु टु सम इरर होइन, मैले त्यो भिडियोलाई प्राइभेट गर्नु पऱ्यो है. अनि अहिले चाहिँ अब त्यही भनौँ न, अब अस्ति नगरकोट गएदेखि चाहिँ भिडियो आएको छैन. नगरकोट गएको पनि लगभग 25 to 30 डेज अराउन्ड भइसक्यो है. बेसिकल्ली अब आज चाहिँ इभेन्ट राम्रो खत्रै जान्छ होला भन्ने आश गर्दछौँ है. हेरौँ, फुल फ्रेस, फुल अन मुड, बबाल एनर्जीको साथ आइन्छ है. सो ये हाम्रो एलेक्जर क्याफे यहाँ आइपुग्यौँ होइन. पुरै एसएम बोराको पुरै छ त. अनि के हो अति हो क्या यार. So the next level है, next level हो क्या. सही है. So यहाँ चाहिँ है SuperBikes. ल हेर है गाइज, यस्तो हुन्छ है पपुलर भएपछि. सो गाइज है, तपाईँले सब्सक्राइब गर्नुभएको छैन गर्नु है यसरी नै. टक्क मोबाइल खोलेर राइड विथ झापाली हान्ने, सट्ट यसरी आउँछ. ऊ यहाँ आइसक्यो है. यसो गर्ने, यहाँ थिच्ने टक्क, अनि यहाँ जाने, अनि यसो गर्ने, आइहाल्छ टुडुङ गरेर बज्छ. सो आजको लागि यति नै गाइज है. बवाल मजा आयो सबैजनासँग. अब हामी जान्छौँ है, अनि गएर अब पढ्नुपर्छ. सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो है. तपाईँहरूलाई यदि मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब हानिदिनु होला होइन. अनि आफ्नो माया देखाइदिनु होला. र मेरो प्रयास जारी नै रहनेछ भिडियोहरू राम्रो बनाउनमा. सो टिल नेक्स्ट भिडियो है. बाई, टेक केयर सबैजना है. पिस.